नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, हेर्दा रहर लाग्ने त भन्ने कुरा मात्रै हो रहेछ। सभ्य र शिक्षित मानिसहरूको बसोबास गर्ने भनेर काठमाडौँ परिचित छ। तर यही सहरका केही मानिसहरू हाकाहाकी भन्छन्, तिमी दलित हौ, तिमीले छोएको चल्दैन, हाम्रो पूजापाठ भाँडिन्छ, तिमीहरू हाम्रा लागि शुभ छैनौ। कथित तल्लो जात भएकै कारण मानिसहरूले काठमाडौँमा डेरासम्म पाउन छाडेका छन्, पाउन सकस परिरहेको छ। जातकै कारण देशमा नरसंहारकै घटना पनि भएका छन्। दूर दराजका कुरा छोडौं, काठमाडौँमै रूपा सुनुवारले डेरा नपाएपछि भएको हल्ली खल्लीको वास्तविकता के हो त्यो हामी देखाउँदैछौँ आजको समय चक्रमा, र यसको भित्री कुरासम्म हामी पुग्नेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। डेरामा बस्नेले धेरै मान्छे ल्याउन पाइँदैन, राति अबेला आउन पाइँदैन, होहल्ला गर्न पाइँदैन जस्ता शर्तहरू राखेर 2वटा कोठा भाडामा दिन तयार भएकी काठमाडौँ 11 बबर महलकी सरस्वती प्रधानले जब डेरा माग्ने युवती दलित हुन् भन्ने थाहा पाइन्, त्यसपछि एकाएक डेरा नदिने निष्कर्षमा पुगिन्। यो घटना जेठ 1 गते दिउँसोको हो। सरस्वती प्रधान कहाँ डेरा खोज्न पुगेकी थिइन् इमेज टेलिभिजनमा काम गर्ने पत्रकार तथा कलाकार रूपा सुनार। आमा र आफू 2 जना कोठामा बस्ने भनेपछि सरस्वती कोठा दिन तयार भएकी थिइन्। कोठा खोज्न पुगेकी रूपालाई सरस्वतीले सोधिन्, नानी के थरी? जवाफमा रूपाले भनिन्, म कामीकी छोरी हुँ। कामीकी छोरी भन्ने थाहा पाएपछि सरस्वतीको अनुहारको रङ उड्यो। जात थाहा नहुँदासम्म मिलेर बस्नुपर्छ, तिमी त मेरो छोरी जस्तै हौ भनिरहेकी सरस्वतीमा अचानक सबै भावनाहरू परिवर्तन भए। उनको मुखबाट फ्याट्ट निस्कियो, लौ फसाद। डेरा माग्न जाँदा थर सोधियो, नलुकाई आफ्नो थर भन्दा घरबेटीको अनुहारको रङ उडेको देखेर रूपाको मन खिस्रिक्क भयो। घरबेटी सरस्वती प्रधानले रूपाको साथीको नम्बर लिइन्, घर सल्लाह गरेर कोठा दिने नदिने जानकारी दिने जवाफ दिइन्। रूपाकी साथीलाई केही घण्टा पछि फोन आयो र सरस्वतीले भनिन्, घरमा बुढी आमा हुनुहुन्छ, पूजा आजा पनि भइरहन्छ, त्यही भएर कोठा भाडामा दिन सकिँदैन, अरू जातका कोही भए ल्याइदिनुहोस् न है। रूपा स्वयंले पनि सरस्वतीसँग फोन पहिला चाहिँ कन्फर्म जस्तै भइसकेको थियो होइन। मैले मेरो आमा पनि हुनुहुन्छ, आमालाई एकचोटि हेरेर ल्याउँछु ल आन्टी भनेको थिएँ, त्यो पनि हुन्छ भन्नुभएको थियो। अनि मैले म कामीको छोरी हो भन्ने बित्तिकै उहाँले म पछि फोन गर्छु भन्नुभयो। अनि मलाई त्यो एकदमै गाह्रो भइसकेको थियो। त्यो उहाँको त्यो कुराले हुन्छ नि, त्यो एक्सप्रेसनले मलाई यस्तो हट भएको थियो होइन। त्यसपछि मैले अनि मलाई फोन गर्नु पर्दैन, साथीलाई नै भन्दै हुन्छ, खबर गरिदिनु भयो भने चाहिँ के हुन्छ भनेर हामी त्यहाँबाट फर्क्यौँ। एकछिनपछि उहाँले साथीलाई फोन गरेर हुँदैन भनिदेऊ नानी, अरू मान्छे पायो भने ल्याउ ल भन्नुभयो कि उहाँले। त्यो कुनै पनि होइन, मैले दिन नखोजे पनि होइन, आउनु भयो कोठा हेर्नु भयो, मलाई चित्त बुझ्यो भन्नु होइन। सुन्नुहोस् है, अनि चित्त बुझ्यो कति भाडा भने जस्तो कि 12,000 नानी, महँगो छैन त आन्टी भन्यो। महँगो छ भने म 11,000सम्म मिलाइदिन्छु नि भन्यो होइन। अनि उनको काम कहाँ छ नानी छोरी भने मैले होइन। अनि उसले भन्यो भने अनि म त के भन्छ यो के पनि के भन्यो कलाकार भन्यो। अनि कलाकार भने मेरो घरमा बाबुहरू छ, मेरो हजुरआमा छ, सासूमा छ। अब यस्तो ढिला त अब कामै ढिला हुन्छ, काम ढिला पनि ढिला पनि आउनु हुँदैन बाबु, बसेपछि आफ्नै घर जस्तो गरेर बस्नुपर्छ होइन। त्यही भएर मैले भनेको यति नै हो, मैले अरू केही कुरा गरेको छैन। सुन्छ है, उसले के भन्यो भने म त कामी हो नि, तपाईँले दिनुहुन्छ कि हुन्न भन्यो। म त कहाँ पुग्ने है एकछिन त, मैले पहिला त्यस्तो नदिनु भने त मैले पुरै गरेको छैन। अहिलेसम्म पनि आयो भने तयारै छ मेरो कोठा। घरबेटी सरस्वती प्रधानसँग भएको टेलिफोन कुराकानीको रेकर्ड प्रमाणको रूपमा आफूसँग रहेको रूपाले दावी गर्दै महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जातीय भेदभाव र छुवाछुत भएको दावी सहित जेठ 3 मा जाहेरी दर्ता गरेकी छिन्। त्यसै पनि काठमाडौँका घरबेटीहरूमा मानवीय संवेदना अलिक कम छ भनेर टिप्पणी हुने गर्छ। केहीमा चाहिँ दुस्साहस पनि देखिने गरेको छ। केहीले हाकाहाकी नै भन्छन्, दलितलाई कोठा दिने गरेको छैन। एक्लो केटा, एक्ली केटी, केटाहरू वा केटीहरूलाई मात्रै कोठा दिँदैनौ भन्नेहरू जताततै भेटिन्छन्। अनौठो शर्त र छनौटका कारण काठमाडौँका घरबेटीहरू बेला बखत व्यङ्ग्यका विषय पनि बन्ने गर्दछन्। दलितलाई डेरा नदिने, भाडाको बैना नै फिर्ता भएका घटना पनि छन्।
रेडियो नेपालकी पत्रकार कमला रसाइलीसँग त काठमाडौँ मध्य बानेश्वरका कृष्ण थापाले 71 सालमा भाडाको बैना नै फिर्ता गरिदिएका थिए। बैना फिर्ता गर्ने बेला हाकाहाकी घरबेटीले भनेका थिए, बहिनी हामीले दलितलाई कोठा दिने गरेका छैनौँ, घरमा पूजापाठ गर्नुपर्छ, छोइ छिटो हुन्छ, दुःख नमान्नुस् है, भोलि आएर तपाईँको पैसा लिएर जानुस्। मानिसहरूको दुस्साहस पनि कतिसम्म भने नि उनीहरू सिधै भन्छन्, हामी दलितलाई कोठा दिँदैनौँ, यस्तो कुरामा कुनै दलितले दुःख मान्नु पनि हुँदैन। जस्तै मेरो पनि उहाँको जस्तै केस थियो, रूपाजीको जस्तै केस थियो होइन, घरबेटीबाटै विभेद भएको हो होइन। अनि घरबेटीलाई चाहिँ प्रहरीमा झिकाएर उहाँले आत्मालोचना गरेर उहाँले माफी मागेपछि म त्यहीँ बस्ने खालको एउटा वातावरण तयार भइसकेपछि अनि उहाँलाई छोडिएको थियो होइन। त्यो चाहिँ म त्यति धेरै परिपक्व पनि थिइनँ त्यति बेला होइन, अदालती प्रक्रियासम्म जान सकिएन होइन। घटनाहरू हेर्दा यस्तो लाग्छ मानव छुवाछुत कायम राख्ने अधिकार यिनीहरूमा निहित छ। जातीय विभेद गर्दा पनि हामीलाई केही फरक पर्दैन भन्ने सोच कायम छ। अझै अनौठो त के छ भने यस्ता अधिकांश घटना प्रहरीसम्म पुग्छन्, दुई पक्षबीच छलफल गराइन्छ, एक पक्षले माफी माग्छ, मिलापत्र हुन्छ, बस केस सकिन्छ। जातीय विभेद गर्नेहरूलाई जेल सजाय भएर त्यो व्यापक प्रचार प्रसारमा आउने हो भने यस्तो व्यवहार गर्नेहरू केही हस्किन्थे होला। देशमा कानुन छ, कानुन कार्यान्वयन गराउने संयन्त्र पनि छ, तर न्याय माग्न जाँदा अन्यायमा परेकाहरू अझै पीडित हुनुपर्ने अवस्था छ। न्याय पाउने विधि र प्रक्रियाले नै मानिसहरूलाई हैरान बनाउँछ। न्यायका लागि लडाईँ लड्दा लड्दै धेरै मानिसहरू त बरु अन्याय खप्छु, चाहिएन मलाई न्याय भन्ने सम्म अवस्थामा पुगेका छन्। काठमाडौँमा कतिपय यस्ता घर बेटी पनि भेटिए दर्शकवृन्द, जसले लकडाउनको समयको पुरापुर भाडा छुट गरिदिए। कतिपय यस्ता पनि देखिए जो सोझै भन्छन् मेरो घर मेरो खुसी। लकडाउनको समयमा भाडा दिन नसकेका कारण कोठाका सामान सडकमा हुर्याइदिने घरबेटी हिमेश बज्राचार्यको घटना यसअघि नै हामीले देखाइसकेका छौँ। यस पटक चाहिँ मानवीय संवेदना भन्दा अझै जटिल जातीय छुवाछुतकै विषय फेरि पनि प्रकाशमा आएको छ। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। जातकै कारण मानिसहरू मारिएको, कुटिएको, अपमान बेहोर्नु परेको घटना असङ्ख्य छन्। यस्ता घटना निरन्तर भइरहेका छन्, तर सरकारले 63 सालमै नेपालमा जातीय भेदभाव हुँदैन, जातीय छुवाछुत पनि हुँदैन, इतिहासको कुनै कालखण्डमा भए पनि अहिले नेपाल जातभातको समस्याबाट मुक्त भइसकेको छ भनेर घोषणा नै गरेको छ। जातीय छुवाछुत र विभेद मुक्त भएको भनेर प्रत्येक जेठ 21 मा शुभकामना नै दिने गरिन्छ। मानिसहरू जातकै कारण हिंसा, विभेद, अपमान र तिरस्कारको शिकार भइरहेका छन्। शासन गर्नेहरू चाहिँ देश छुवाछुत मुक्त छ भनेर शुभकामना आदान प्रदान गर्दै हर्ष बढाइ गरिरहेका छन्। बाँकी यो रिपोर्टमा मानिसहरूले पत्याउने हो भने नेपाली शासकले चन्द्रमा र मङ्गल ग्रह नेपालको हो भनेर घोषणा नै गरिदिने थिए। बोलिदिन, घोषणा गरिदिन, मान्छे हँसाउन, सपना बाँड्न जति सजिलो हुन्छ नि, काम गरेर देखाउनु उति नै चर्को हुन्छ। 63 साल जेठ 21 मा एउटा घटना यस्तै भएको थियो। 63 सालमा सरकारले नेपालमा जातीय छुवाछुत छैन, जातीय विभेद पनि हुँदैन भनेर नेपालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। घोषणा गरेर हुने भए नेपाललाई गरिबी मुक्त राष्ट्र घोषणा किन नगरिएको होला? देशमा गरिब हुँदा हुँदै मुलुक गरिब मुक्त हुन सक्छ र? तर नेपालका सरकारहरूलाई के छ र? जनता अल्मल्याउन घोषणा जस्तो सुकै गरिदिए पनि भयो। नेपालको कानुन त्यस्तै छ, कानुन बनाइदिएको छ, तर कार्यान्वयन भएको छैन। यदि त्यो कोठामा बस्ने मान्छेले त्यस्तो खालको गर्यो भन्ने कुरो थाहा पाएपछि सरकारले चाहिँ त्यो एकदम निन्दनीय अपराध भनेर चाहिँ कानुनको भागीदार बनाइदिएको भए सजायको मान्छेले गर्ने थिएन नि त। छुवाछुत मुक्त हुन प्रत्येक मानिसमा उच्च प्रकृतिको चेतना हुनुपर्छ। चेतनाका लागि शिक्षा र सामाजिक रूपान्तरण उच्च कोटिको हुन जरुरी छ। जनतालाई शिक्षा दिने बेला शिक्षामै राजनीति गरिन्छ, शिक्षकलाई दलको झोले बनाइन्छ, निकम्माहरूलाई छानेर शिक्षा मन्त्रालयको जिम्मेवारी दिइन्छ। यस्तो घटना भएपछि देश कहाँ उभो लाग्छ? चेतना, जागरण, शिक्षा गुणस्तरीय बनाउने बेला राजनीति गर्ने अनि कल्पना चाहिँ आदर्शतम राज्यको हुँदै आएको छ। हिजोको दिनमा जसलाई संस्कारको रूपमा धर्मको हिसाबमा जसलाई भेदभाव गर्नुपर्छ भनेर हिजोका पुराना मान्छेहरू भनौँ न
हाम्रा जुजु बाजेहरू होइन, हाम्रो हजुरआमा हजुरबाहरू भनौँ न होइन, उनीहरूलाई संस्कारको पाठ पढाइयो। धर्मसँग जोडिएर आएका हिजो हाम्रो हजुरबा हजुरआमाहरूलाई माध्यम बनाएर उनीहरूको काँधमा राखेर बन्दुक पड्काउने काम अहिलेको युथले गरिरहेको छ। तपाईँ हामी मध्ये धेरैलाई थाहा पनि भएको होला कि 34 साल वैशाख 1 मा नेपाललाई बिफर मुक्त घोषणा गरिएको थियो। बिफर भन्ने रोग नै अब कसैलाई लाग्दैन भन्ने भएपछि यो रोगबाट मुलुक मुक्त भयो भन्ने ठानियो, घोषणा पनि गरियो। त्योभन्दा धेरै अघि विक्रम सम्वत 1977 साल असार 25 गते नेपाललाई सती प्रथा मुक्त मुलुक घोषणा गरियो। अब कोही पनि सती जाने छैनन् भन्ने निश्चित भएपछि यस्तो घोषणा गरियो। 63 सालमा चाहिँ नेपालमा जातीय छुवाछुत हुँदैन, जातीय विभेद हुँदैन भन्ने कसरी ठानियो होला र? जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको हो, यो कुराको जवाब सायद कसैसँग पनि छैन होला। जातीय छुवाछुत अन्त्य हुनुपर्छ भन्ने कामनाका लागि यसो गरिएको हो भन्ने तर्कमा पनि दम देखिन्न, किनभने यस्तो कामना गर्न त दिवस मनाउने गरिन्छ, जस्तो कि विश्व एड्स दिवस, विश्व वातावरण दिवस। नेपालमा त जातीय छुवाछुत मुक्त नै भएको भनेर घोषणा गरियो अनि जातीय छुवाछुत मुक्त राष्ट्र बनाइयो। जातीय छुवाछुत मुक्त नबनेर के देशलाई जातीय छुवाछुत युक्त देशको रूपमा विश्वमा चिनाउने हो त भन्ने तर्क पनि गर्न सकिन्छ। नेपालमा जातीय छुवाछुत हुन्छ भन्ने तितो सत्य विश्व मञ्चमा लुकाउँदैमा हामी यसको दर्दनाक परिणामबाट जोगिन सक्दैनौँ। राष्ट्रको समस्याको रूपमा लिएनन्, यो दलितको समस्या हो भनेर दलित भनेर अलग्गै छ होइन होइन भने तपाईँको खोइ त यसमा सबै जातिहरू चाहिँ यो गलत हो, यो समाजको यो चाहिँ यो धमिरा हो, यो चाहिँ मान्नु न, सबैजनाले खोइ उसमा उ गरेको। त्यही घरमा त्यो कुरा हुँदाखेरि पल्लो घरको मान्छेले खोइ भनेको हो त्यस्तो कुसंस्कार पनि मान्ने। काठमाडौँ जस्तो ठाउँमा बसेर काठमाडौँ सहर भने त एजुकेटेड पढे लेखेका बुद्धिमानी जीवीहरू बस्ने ठाउँ भनेर बुझिन्छ नि त होइन र? के अर्थ रह्यो हिजोको दिनमा ओडारमा बस्नु र अहिलेको काठमाडौँ सहरमा बस्नुमा त्यो मान्छेमा के भिन्नता रहेर? अचम्म यतिमै सीमित छैन। नेपाल जातीय छुवाछुत मुक्त देश भएको खुसियालीमा अहिले पनि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मले जेठ 21 मा शुभकामना सन्देश दिँदै आएका छन्। नेपाल जातीय छुवाछुत मुक्त भएकै छैन अनि मुक्त भएको खुसी प्रत्येक वर्ष बाँडिनुमा के अर्थ होला र? जातको आधारमा हुने सबै प्रकारका विभेद, बहिष्करण, वञ्चितीकरण र हिंसालाई नेपालको कानुनले अपराध मानेको छ। यस्ता कार्यहरू गर्न निषेध र गरेको खण्डमा सजायको व्यवस्था गरेको छ। कानुनले जातीय विभेदलाई दण्डनीय माने पनि व्यवहारमा जातीय विभेद कायम छ। मानिसहरूमा चेतनाको स्तर अझै पनि माथि उक्लिन सकेको छैन। अहिले पनि तल्लो र माथिल्लो जात भनिएका जातका मानिसहरू बीच स्वाभाविक रूपमा विवाह हुने नाता सम्बन्धहरू कायम हुँदैन। म मेरो आफन्तकोमा जाँदाखेरि कहिले पनि म उहाँहरूको आफन्त बनेर जाँदिनँ क्या। मितेरी साइनो अथवा गाउँको छिमेकी होइन, यो कुनै अरू नै जातको हो भन्ने तरिका, किनभने उहाँहरूले आफ्नो जात लुकाएर बस्नु भएको छ नि त। यदि उहाँहरूले आफ्नो जात खुलाउनु भयो अथवा म चाहिँ यो दलित समुदायको मान्छे उहाँको आफन्त भएँ भने त उहाँहरूको जात त देखिने भयो नि त। त्यो भएर मेरो जति आफन्तहरू हुनुहुन्छ उहाँहरू समेत आफ्नो जात लुकाएर बस्नु भएको छ। आम नागरिकमा त यो खालको पीडा त झनै दर्दनाक छ नि त। हाम्रो कुरा सुनवाई हुँदैन, तसँग के प्रमाण छ भन्छ। यो कुनै प्रमाण देखाउने कुरा होइन नि त, यो त मनले अनुभूति गर्ने कुरा हो कि मनले पीडा बोध गर्ने कुरा हो। अब यसलाई कसरी प्रमाणित गर्ने? यी सबै अवस्था थाहा पाउँदै पनि सरकारलाई त काम देखाउनु थियो, सायद विदेशी दाताहरूसँग थप सहयोग माग्नुपर्ने थियो। त्यही भएर नेपाललाई जातीय छुवाछुत मुक्त मुलुकको रूपमा घोषणा गरियो। सरकारको त्यो बेलाको काम शरीरभर कोरोना भाइरस भएको व्यक्तिलाई PCR रिपोर्ट नेगेटिभ छ भनेर दिए जस्तो भयो। कोरोनाले सिकिस्त व्यक्तिलाई कसैले कोरोना मुक्त घोषणा गर्दैमा त्यो व्यक्तिले आरोग्यता प्राप्त गर्छ होला र? जातीय छुवाछुत त कोरोना भन्दा पनि घातक सामाजिक भाइरस बनेको छ। धर्म मानिसले बनायो, जात मानिसले नै राख्यो, मूल्य मान्यता पनि मानिसले नै कायम गर्यो, पाप धर्मको परिभाषा पनि आफैले गर्यो, धार्मिक ग्रन्थ आफैले लेख्यो। अनि यो जात र त्यो जात भनेर मान्छेमा विभाजन गर्ने शक्ति मान्छेमा हुन्छ भने यस्तो विकृतिलाई जरैदेखि उखेलेर फाल्ने शक्ति पनि मान्छेमा हुन्छ। जात प्रथालाई संरक्षण गर्नेहरूले पहिले भन्ने गर्थे भगवानले नै जात कायम गरिदिएका हुन्। त्यस्तो हुन्थ्यो भने उपल्लो भनिएका र तल्लो जात भनिएकाहरूको शरीरमा कुनै चिन्ह अवश्य हुन्थ्यो। आफ्नो फुर्ती कायम गर्न अरूलाई नीच देखाउनेहरूले कायम राखेका हुन् यो जातीय प्रथा। हामी थप प्रसङ्ग जोड्छौँ यो ब्रेकपछि। कोरोना महामारीमा संक्रमित भएर आइसोलेसनमा बस्दा आफूलाई अरूले नछुने, नजिक नै नपर्ने,
सामान दिँदा पनि परबाट भुइँमा हुत्याएर दिने राखिदिएको अनुभव कतिले भोग्नुभयो त्यो हामीलाई यकिन छैन। यद्यपि 11 दिन अरूबाट अलग भएर बस्दा धेरैले विभेदको महसुस गर्नुभएको पक्कै होला। महिलाहरूले 4 दिन महिनावारी बार्दा पनि त्यस्तै तिरस्कार महसुस गर्छन्। सम्झनुहोस् त, कथित दलित भनिएका मानिसहरूले यस्तो तिरस्कार त जीवनभर झेल्नु परेको छ। यो पीडा कति भयावह हुन्छ होला। आफूलाई माथिल्लो जातका हौ भन्नेहरूले घरमा कुकुर पाल्छन्, त्यो कुकुर बैठक कोठादेखि बेडरुमसम्म पुग्छन्, त्यस्तै परे पूजा कोठासम्म पुग्छन्। अनि मान्छेसँग चाहिँ छोइ छिटो हुन्छ भन्ने यो अति भएन र? बाँकी विषय यो रिपोर्टमा। काठमाडौँमा छाडा र घरपालुवा सहित कति कुकुर, बिराला, गाई गोरु भैँसी छन् थाहा छ? एउटा अध्ययन अनुसार काठमाडौँ उपत्यकामा छाडा र घरपालुवा सहित 4 लाख कुकुर छन्। हजारौं कुकुर त मानिसहरूले शौकका लागि पाल्छन्। काठमाडौँ शहरका शौकीनहरूले कुकुरमा गर्ने खर्च जम्मा गर्ने हो भने कर्णालीको एउटा जिल्लाको गरिबी उन्मूलन हुन सक्थ्यो होला। तर पनि आफ्नो शौक अनुसारको चलन गर्न पाउने नागरिकको अधिकारका सम्बन्धमा कहीँ कतै प्रश्न उठाइँदैन। यतिसम्म त ठिकै छ। घरपालुवा कुकुर बिरालोलाई आफ्नो बेडरुमसम्म आउने छुट दिने कतिपय सभ्य र सहरिया निनीहरू मान्छेलाई चाहिँ दलित वा तल्लो जात भनेर डेरा दिन पनि आनाकानी गर्छन्। जातीय विभेदको डर लाग्दो र कुरूप घटना गत वर्ष रुकुम पश्चिममा भएको थियो। नवराज विक्क र उनका अरू 5 साथीको ज्यान जाने गरी भएको घटनाले नेपालमा जातीय विभेदको गहिराई थाहा पाउन मद्दत गर्छ। जातीय विभेद अन्त्यका लागि गर्नुपर्ने काम छाडेर राज्य छुवाछुत मुक्त राष्ट्र घोषणा गर्न हतारियो। एक दृष्टिकोणबाट हेर्दा नेपाल त छुवाछुत मुक्त देश हो। यहाँ छुवाछुत र जातीय विभेद अन्त्य भएर यस्तो विकृतिबाट मुक्त भइसकेको छ। व्यवहारमा हेर्ने हो भने जातकै कारण हिंसा हुने, मानिसको ज्यानै जाने घटना पनि अहिले भइरहेका छन्। देशको राजधानीमै जातीय विभेदका कैयन घटना दैनिक भइरहेका छन्। तीमध्ये थोरै मात्रै प्रकाशमा आउँछन्। रूपा सुनारको हकमा भएको जातीय विभेदको घटनाले सामाजिक मान्यता अहिले पनि कुन स्तरमा छ भन्ने प्रश्न पार्छ। चेतनाको स्तरको त के कुरा गर्ने? एउटा मान्छेले अर्को मान्छेलाई मान्छे नमानिरहेको छ। अब यो चेतना कहाँ छ भनेर त हामी यतिकै बुझ्छौँ नि। त अहिले पनि तपाईँहरूले रिसर्च गर्नुभयो भने आज यतिखेरै पनि कतिजना दलितहरूले कोठाको त्यस्तै केसमा परिरहनु भएको छ होला कि? कतिजनाले हो होइन, कतिजनाले चाहिँ जात ढाँटेर बस्नुभएको छ होला होइन, कतिजना त्यही पीडामा हुनुहुन्छ होला। स्थिति त यस्तो छ। तर बाहिर चाहिँ जबरजस्ती अब दलितहरू बोल्छन्, दलितहरूले न्याय पाउँछन् भन्ने हिसाबले केही पनि छैन, सबै समान छ भन्ने खालको कुरा जबरजस्ती इस्टाब्लिस गर्न खोजिन्छ होइन। तर रियालिटी चाहिँ यही हो। काठमाडौँमा एउटै घर त के, एउटै फ्ल्याटका 2 कोठामा बस्ने व्यक्ति बीच पनि एक आपसमा बोलचाल नभइरहेको हुन सक्छ। एउटै घरमा बस्ने बीच देखादेख र बोलचाल बाहेक केही सम्बन्ध हुँदैन। अचम्म त यो छ कि त्यही देखादेख र बोलचाल गर्न पनि मानिसहरूले जात सोध्छन्। डेरामा बस्नेसँग घरबेटीले भान्सा सेयर गर्नु पर्दैन, खाना पकाएर खुवाउने वा खाने गर्नु पर्दैन। रूपा सुनारलाई डेरा नदिने सरस्वती प्रधानले त घरमा बुढी आमा हुनुहुन्छ र पूजाआजा गर्नुपर्ने भएका कारण दलितलाई कोठामा राख्न नसकिने बताएकी थिइन्। आफ्नो फ्ल्याटमा पूजाआजा गर्न र घरमा बुढी आमाका लागि दलित भनिएको जातले कसरी अवरोध पुर्याउँछ होला? घरमा पशुपक्षी हुँदा फरक नपर्ने तर तल्लो भनिएको जात हुँदा फरक पर्ने पनि हुन्छ र? मिठैसँग त्यो तिमी यहाँ अटाउँदिनौ, तिमी चाहिँ मान्छे होइनौ, मलाई बरु मान्छे चाहिँ पठाइदेऊ न, तिमी त कामी हो, मलाई मान्छे चाहिएको हो यो घरमा बस्न, तिमी मिल्दैन होइन, मान्छेलाई चाहिँ पठाइदेऊ न भन्नुभएको हो नि त। वास्तवमा यस्तो केही हुँदैन। तर पनि मानिसहरूको मनमा तल्लो जातको भावना यति धेरै गढेको छ कि उनीहरू ती मानिसहरूसँग सहज व्यवहार गर्न सक्दैनन्। दमाईले सिएको कपडा लगाएर चोखो भएर पूजा आजा गर्न सक्छन्, कामीले बनाएको चुलैसीले भान्सामा तरकारी काट्न सक्छन्, सार्कीले बनाएको छालाका सामानहरू सजिलै प्रयोग गर्न सक्छन्। तर अचम्म त्यही काम गर्नेहरूसँग देखादेख र बोलचाल गर्दा पनि सहज मानिँदैन। सरस्वती प्रधानको व्यवहार हेर्दा यस्तो लाग्छ किन उनलाई तल्लो जात भनिएका मानिसहरूसँग देखादेख र बोलचालमै समस्या छ। तल्लो जातका मानिसहरूसँग सहज घुलमिल हुन नचाहने त कति छन् कति। रूपा सुनारको प्रकरणमा चाहिँ देखादेख र बोलचालमै समस्या भएको देखिन्छ। यदि यो संसारमा कहीँ कतै भगवान छन् भने ढुक्क हुनुहोस्, भगवानले छोइ छिटो बार्दैनन्। यो ब्रह्माण्डको रचना ईश्वरले गरे भन्ने त तपाईँ हामी जो पनि विश्वास गर्छौँ र ब्रह्माण्डको व्यास कति छ भन्ने अनुमान गरिएको छ। तपाईलाई थाहा छ मान्छेको सानो दिमागले गरेको अनुमान अनुसार 93 अर्ब प्रकाश वर्ष हो ब्रह्माण्डको व्यास। 93 वर्ष प्रकाश वर्ष भनेको कति ठुलो फैलावट हो भन्नेतिर नजानु होला। बेकारमा दिमागले दुःख मात्रै पाउँछ,
हैरानी मात्र खेप्नुपर्छ। यति विशाल ब्रह्माण्डमा हामी सबैको साझा घर पृथ्वीकै अस्तित्व एउटा भाइरस जति पनि हुँदैन। यस्तो ब्रह्माण्ड सृष्टि गर्ने ईश्वरले जात धर्म उच्च र नीच बनाएर मान्छे बीच विभाजन गरे भन्ने कसरी पत्याउने? हाम्रा ईश्वरलाई मान्छेको जात गनेर बस्ने फुर्सद सायद छैन होला। यदि उनी कतै छन् भने यस्तो फुर्सद छैन होला। हाम्रा देवता मान्छेको जात धर्म भन्दा धेरै माथि छन्। यसकारण तपाईको पूजापाठ कोही कसैको छोइछिटो लाग्दैन, यसमा ढुक्क हुनुहोस्। बस हामी यति भन्छौँ। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्।